माधव शीर्षकमा कविता लेख्ने कोमल ओलीको हैसियत के हो? रेडियो नेपालको जागिरबाट कास सरुवा गरेर राष्ट्रिय सभाको जागिरमा गएको हो। पहिला जान पाम भन्ने गीत गाउन नपाएको कुण्ठा पोखेको हो त्यहाँ। यदि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नाउँमा त्यस्तो कविता कोरिएको हो भने उहाँ जस्तो घटिया कोही पनि छैन। आफूलाई दुरुपयोग गर्नेहरूले पछि रगतको आँसु छुवाउनु पर्नेछ र त्यसको सुरुवात अहिले भइसकेको छ। सेकेन्ड अफर तपाईलाई आएको थियो, त्यसकारण तपाईँ जानुभएको गलत गलत गलत। गुम्बाहरूको ब्रान्ड एम्बेसडर बनाउनको लागि अमेरिकी दूतावासले खोजेको थियो। होइन, मलाई त खोजेको थिएन। तपाईले के अफर गर्नु भएन? होइन, र्यान्डी बेरीसँग म मात्रै होइन, प्राय सबैले भेटेका छन्। फरक यति हो, मैले प्रकट गर्छु, उहाँहरूले प्रकट गर्नु। विशेष भेटघाटको लागि बोलाइयो हो नि, तपाईँ आफै जानुभएको त होइन? होइन, यस्तो मलाई एउटा माध्यमद्वारा अमेरिकाको लागि पूर्व नेपाली राजदूतको तर्फबाट त्यहाँ अपोइन्टमेन्ट मिलाइएको थियो। यो कुरालाई किन सस्पेन्स राख्नुभयो? राखिन नि, तपाईँकोमा बोलेको छु। र्यान्डी बेरीले भेट्न बोलाउनु भनेको त एउटा आशंकाको दृष्टिकोणले हेर्न सक्छौँ नि हामी पत्रकारले। होइन, हेर्नु पर्दैन। यो कुरा भारतलाई अनुमानै छैन। यो कालापानी लिपुरे लिबिया धुराको सवालमा यदि भारतले नेपालले दाबी गरेको भूभागलाई गिद्धे दृष्टि लगायो भने भारत छिया हुन सक्छ। किनभने नेपालको साथमा चीन छ र चीनसँग जोडिएका सबै राष्ट्रहरू छन्। नेपालमा अहिले त्रिपक्षीय शक्ति इन्टरनेसनल पावर सेन्टरको भाले जुदाई छ, कक फाइट छ। युरोपियन युनियन र इन्डो वेस्ट एउटै होइन र भन्नु होला। एउटै देखिए पनि त्यसको भेस्टेड इन्ट्रेस्ट अलिकति फरक छ। युरोपियन युनियनको मूलत लक्ष्य भनेको नेपालमा आफ्नो करेन्सी विस्तार गर्ने, आफ्नो सफ्ट पावर विस्तार गर्ने भन्दा पनि उसको चाहिँ धर्मान्तरण गरेर नेपाललाई क्रिस्चियन हब बनाउने हो, तराईलाई सेपरेट गरेर बफर स्टेट बनाउने हो। इन्डो वेस्टको सबभन्दा ठुलो टार्गेट के भने नेपाललाई बेस क्याम्प बनाएर चाइनालाई प्रहार गर्ने। हामी ताइवानलाई शान्तिपूर्ण तरिकाले एकीकरण गर्छौं। यदि विदेशी शक्ति टक्राउन आयो भने 1.4 बिलियन यानी कि 1 अर्ब 40 करोड चिनियाहरूको ग्रेट वालमा ठोकिएर तिनीहरू चकनाचुर हुनेछन्। ड्यानम्यान स्क्वायरमा बुलडोजर चल्दा त्यहाँको पर्खाल लागेर आएको रगत बेजिङका सडकहरू कसरी रङ्गिएका थिए। चीनका सडकहरू, चीन त्यति निर्मम इतिहास बोकेर आफ्नो व्यवस्था र देशलाई जोगाएको एउटा महान सभ्यताको देश हो। पहिलो कुरो तपाईँ अत्यन्तै महान देशभक्त हुनुहोस्, देशको लागि मर्न र मार्न तयार हुनुहोस्। राजावादी धार बोकेको पार्टीको सदस्य पो हुनुभएको छैन? गलत कुरा। महेशजीका घातक प्रस्तावहरू उहाँका व्यक्तिगत प्रस्ताव हुन्, त्यसमा प्रधानमन्त्रीको कुनै सहमति छैन। अब 2 हप्ताभित्र यो व्यवस्था पल्टिँदैछ, राजतन्त्र स्थापना हुँदैछ भने त्यत्रा व्यक्तिहरू बोलिरहेका छन्। 2 हप्ता, 2 वर्ष, 2 दिन, 2 महिनाको शपथ खाएको प्रत्येकचोटि अब उनीहरूले के भन्छन्? 2 हप्तापछि फेरि अर्को 2 हप्ता भन्छन्, त्यसपछि फेरि 2 हप्ता। एउटा कुरो बिरबलको खिचडी पाक्दैन। जनताहरूले राजतन्त्र चाहिसक्यो। त्यो तपाईँको मनको कुरा हो, अभिव्यक्ति हो, अथवा मेरो मनको कति होइन। सामाजिक सञ्जालमा हेर्नुहोस् न। सामाजिक सञ्जाल सम्पूर्ण इन्डिकेटर हुँदैन नि। सामाजिक सञ्जालमा कति मान्छे छन्, देशको कति प्रतिशत जनसङ्ख्या छ, दूरदराजका कति मान्छे छन्, जहाँसम्म पूर्व राजाको कुरा छ उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, यो कुरा मलाई थाहा छ। मलाई पूर्व राजासँग भेटौँ भनेर कतिपयले भन्नु पनि भएको थियो, म यो कुरा लुकाउँदिनँ। तपाईँहरूको पार्टीमा 8 बुँदे प्रस्ताव नै पेश भइसके पश्चात हामीले कसरी मान्दिने तपाईँहरू गणतन्त्रवादी भनेर? अब तपाईँहरूको त पार्टी राप्रपासँग एकीकरण गर्न मात्रै बाँकी छ भन्ने आरोप लागिसक्यो। कुनै पिउसो हिजो जन्मिएको राजनीतिक दुधे मन्त्री प्रस्ताव राख्यो होला, गृहमन्त्रीको आकांक्षा राखेको मान्छे। त्यो व्यक्तिगत कुरो हो। व्यक्तिगत धारणा कसैले के राख्छ भन्ने ठुलो कुरो भएन। महेश बस्नेतजी व्यक्तिगत रूपमा त्यस्तो ठुलो पोलिटिकल ग्राभिटी बोकेको मान्छे होइन। उहाँको किताबमै उहाँले उल्लेख गर्नुभएको छ, दुबई कि मलेसियाबाट भिसा नखसेको हुनाले उहाँ पूर्णकालीन राजनीतिज्ञ बन्नुभयो। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबरमा। एकदम धन्यवाद। विशेष रूपमा आभारी छु PNP मिडिया र युवराज सरप्रति। पुण्य सरको अन्तर्वार्ता लिन पनि मुस्किल पर्ने भयो नि अब त। पुण्य सरको अन्तर्वार्ता लिने बित्तिकै अभियन्ताहरू मैमाथि खनिन थाले, हाम्रो च्यानलमाथि खनिन थाले, हाम्रो पेजमाथि खनिन थाले होइन। नलिउँ भने फेरि तपाईँसँगको सम्बन्ध बिग्रिन्छ होइन, तपाईँका कुराहरू जनताले सुन्न पाउँदैनन्। अब तिर्नतिरका काम न काजका ओल्लो तिर्न पल्लो घाटका अभियन्ताको विषयमा चिन्ता नगर्नुहोस् युवराज सर। फेरि कुरा के छ भने मेरो इन्टरभ्यू उहाँहरूले हेर्नै पर्ने सेड्युलमा राख्नुहुन्छ, त्यसैले तपाईँको भ्युज पनि युट्युबमा पनि राम्रै जान्छ र उता पेजमा त मिलियन क्रस गर्छ। ओके पुण्य सर, आज सुरुवात गरौँ यो अभियन्ता र फ्री टिबेट मोमेन्ट कसरी जोडियो भन्ने कुरा यहाँले एक्सपोज गर्नुभएको थियो विशेष गरी। हजुर होइन, अहिले पनि ती अभियन्ताहरू फ्री टिबेट मोमेन्टसँग जोडिएकै छन्? अभियन्ता भनेर जो सतहमा आएका छन्
कोही भ्रष्टाचार विरोधी कुरा गर्दा गर्दै खास गरी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही प्रवृत्तिका मानिसहरू भ्रष्टाचारी प्रवृत्तिमै निर्लिप्त हुन्छन् र यी अज्ञानी मानिसहरू ज्ञान चेतना र शिक्षाबाट वञ्चित भएका मानिसहरूलाई पैसा सर्व परिरहेछ। पैसा देखेपछि महादेवको त्रिनेत्र भने जस्तो स्थिति छ। त्यसकारणले गर्दाखेरि उनीहरू CIA र अथवा कुनै पनि गुप्तचर संस्थाले प्रायोजन गरेको कार्यक्रममा पनि जान्छन्। पैसा आउने भइसकेपछि फ्री टिबेट मुभमेन्टको प्याकेज प्रोग्राममा पनि पार्टिसिपेसन गर्छन्। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने राष्ट्रिय सार्वभौमसत्तालाई गम्भीर खलल पुर्याउने गरी देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी षड्यन्त्रकारीहरूको चङ्गुलमा फसेर उनीहरूको गोटी बनेर उनीहरूको प्यादा बनेर आफूलाई दुरुपयोग गर्नेहरूले पछि रगतको आँसु चुहाउनु पर्नेछ र त्यसको सुरुवात अहिले भइसकेको छ। मैले त सिरियलहरूमा पनि हेरेँ, यो एउटा जिग्री के भन्ने भाइहरूले पनि सामाजिक अभियन्ता बनेर कता कता हाम्रो ज्ञानबहादुर शाहीजीहरूको झल्को पनि दिनुभएको रहेछ। हेरेँ मैले पनि त्यो भिडियो हेर्ने। त्यस कारणले गर्दाखेरि युवराज सर म तपाईँलाई के भन्छु भने यहाँ त ठगियन्ता बन्नुभयो तर अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको नाम खराब गर्ने गरी खास गरी फ्री टिबेट मुभमेन्ट जसले वान चाइना पोलिसीलाई ठुलो असर पुर्याउँछ र दलाई लामाको मिसन अर्थात् मिसन CIA र रसँग जानी नजानी नजोडिनु होला। ओके सर, इन्डो वेस्ट विरुद्ध तपाईँले लामो समयदेखि आगो ओखल्दै आउनु भएको छ होइन। इन्डो वेस्टको रणनीति चाहिँ नेपालमा कसरी लागू हुँदैछ भनेर तपाईँले विरोध गर्दै आउनु भएको छ। तर तपाईँकै बारेमा कुरा गर्दाखेरि 2069 साल चैत्र 22 गते अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरसँग भेटघाट गर्नुभएको थियो। त्यस पश्चात फेब्रुअरी 18, 2021मा तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, अमेरिकी महामहिम राजदूत र्यान्डी बेरीसँग विशेष भेटघाट भयो। त्यस पश्चात म अमेरिका र युरोप भ्रमण गर्दैछु भनेर लेख्नु भएको थियो 2021मा होइन। सायद यो 21कै हो कि 20को हो स्ट्याटस? यो यही 21कै। र्यान्डी बेरीसँग तपाईँको स्पेसल भेटघाट भयो। स्पेसल भन्नाले म एउटा कुरो हेर्नु, तर सूचना के एउटा आयो भने तपाईँले जुन फ्री टिबेट मुभमेन्टसँग तथ्य खोल्नुभयो नि, त्यो तथ्यमा एउटा कुरा लुकाएर तपाईँले के बोल्नुभयो नि, सबैभन्दा पहिला यसको अफर रवि लामिछानेलाई आएको थियो, यो कुरा तपाईँले बोल्नुभयो। सेकेन्ड अफर तपाईँलाई आएको थियो, त्यस कारण तपाईँ जानुभयो। गलत। यो कुरो म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। तपाईँलाई यहाँको गुम्बाहरूको ब्रान्ड एम्बेसडर बनाउनको लागि अमेरिकी दूतावासले खोजेको थियो होइन? मलाई त खोजेको थिएन, सरी टु से। त्यो अफर हिज एक्सलेन्सी अम्बासडर टु नेपाल, अमेरिकाको तर्फबाट नेपालको लागि राजदूत र्यान्डी बेरीज्यूले, म स्पष्ट रूपमा उहाँलाई ज्यू भन्न चाहन्छु, म कुनै पनि देशको डिप्लोम्याटलाई अपमान गर्दिनँ, राष्ट्रपति लेभलको व्यक्तिलाई पनि अपमान गर्दिनँ। हाम्रो बाइल्याटरल सम्बन्ध छ, हाम्रो संयुक्त राष्ट्रसङ्घमा हामी दुवै देश सदस्य राष्ट्र छौँ। अमेरिका अहिलेको सुपर पावर हो, तर मेरो स्पष्ट मान्यता के हो भने अमेरिकाले अहिले नवउदारवादको नेतृत्व गर्छ र साम्राज्यवादी शक्तिको उसको प्रतिनिधित्व हुन्छ। त्यस कारणले गर्दाखेरि हिजो जिम्मी कार्टरसँग मैले मात्रै होइन नि त, 33 दलीय मोर्चाको तर्फबाट त्यतिखेर मोहन वैद्यजी, सीपी गजरेल लगायतका धेरै नेताहरूले भेट्नुभएको थियो। उहाँको कार्टर सेन्टरको तर्फबाट हामीलाई अनुरोध के थियो भने म त एउटा मामुली मान्छे होइन, गएर एउटा इन्टरप्रेटरको काम मात्रै गरेको थिएँ। उहाँको भनाइ के थियो भने तपाईँहरू यो इलेक्सनमा पार्टिसिपेसन गर्नुहोस्, सेपरेसन अफ पावरको विधिलाई भङ्ग गरेर खिलराज रेग्मीको गैर संवैधानिक सरकारलाई तपाईँहरूले समर्थन गर्दिन भन्न पाउनुहुन्छ, तर इलेक्सन चाहिँ बहिष्कार नगर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो, जुन हामीले मानेनौँ। किनभने हामी विदेशी शक्तिको निर्देशनमा चल्ने खालको मान्छे होइन र पुण्य गौतमले जे गर्छ त्यो खुलेआम गर्छ, लुकाउँदैन। मैले महामहिम राजदूत ज्यूसँग भेट्दा पनि हामी देशभक्त हौँ, इमान्दार हौँ र अमेरिकाको यो जुन पोलिसी छ MCC सम्बन्धित त्यसको म आलोचक हुँ र MCC नेपालको लागि फ्रुटफुल छैन भनेर भनेको थिएँ। तर र्यान्डी बेरीसँग तपाईँको अप्रत्याशित भेटघाट कसरी भयो? आज अरू अभियन्ताहरू र्यान्डी बेरीसँगको पहुँच बनाउन सक्दैनन् नि पुण्य सर, यहाँ केही न केही आशंका उब्जिन्छ नि। होइन यस्तो तपाईँले केही अफर गर्नु भएन र्यान्डी बेरी? होइन, र्यान्डी बेरीसँग म मात्रै होइन, प्रायः सबैले भेटेका छन्। फरक यति हो, मैले प्रकट गर्छु, उहाँहरूले प्रकट गर्नुहुन्न। फेरि म तपाईँको सिग्निफिकेन्स फर सोसियल मिडिया इन थर्ड वर्ल्ड कन्ट्री भन्ने टपिक्सको लागि अमेरिकामा एउटा प्रवचन थियो, त्यसमा बोल्न जान लागेको थिएँ, तर लकडाउनले गर्दा हर्डल भयो। म अरू कुनै मिसनमा होइन। र अर्को कुरो म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने याद गर्नुहोला, हामी अमेरिकाको एउटा विशेषता के रहेछ भने अमेरिकी इस्टाब्लिसमेन्टको, त्यहाँको राष्ट्रपति, त्यहाँको पार्लियामेन्ट, त्यहाँको सिनेटरहरूको सबभन्दा ठुलो विरोधी को नोम चोम्स्की, पाइरेट्स एन्ड इम्पेरियर, न्यू एन्ड ओल्ड, अन्डरस्ट्यान्डिङ पावर आदि इत्यादि। तर नोम चोम्स्कीलाई सबैभन्दा ठुलो इज्जत अमेरिकाले दिन्छ।
त्यो बुर्जुवा डेमोक्रेसीको एउटा विशेषता हुँदो रहेछ। त्यसकारणले गर्दाखेरि म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्टियरको मान्यतालाई हामीले आत्मसात गरेका छौँ र अमेरिकन राष्ट्रपति राजदूतलाई भेट्न सकिन्छ, तर अमेरिकी नीतिको आलोचना उहाँहरूकै अगाडि पनि गर्न सकिन्छ भन्ने उदाहरण म पनि थियो। मतलब पर्पज के थियो त राइट डिबेटलाई त्यसरी स्पेसल होइन व्यक्तिगत भेटघाट, तपाईँले फोटोहरू पनि बाहिर ल्याउनु भएन, तपाईँ त फोटो खिच्न पनि एकदमै डिनाइ हुन्छ। फोटो खिच्न प्राय उहाँहरूले आफ्नो तरिकाले खिच्नु हुँदो रहेछ, तर तपाईँलाई बोलाइयो, विशेष भेटघाटको लागि बोलाइयो हो नि, तपाईँ आफै जानुभएको त होइन? होइन, यस्तो मलाई एउटा माध्यमद्वारा पूर्व अमेरिकाको लागि पूर्व नेपाली राजदूतको तर्फबाट त्यहाँ अपोइन्टमेन्ट मिलाइएको थियो। त्यतिखेर के भएको थियो भने वास्तविक रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी विरुद्ध सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये मनसा वाचा कर्मणा इमान्दार भएर सडकमा आउने मान्छे पुण्य गौतम हो भनेर उहाँहरूले बुझ्नु भएको रहेछ। तपाईँलाई एमसिसी सम्बन्धी केही मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने हामीलाई लाग्छ, त्यसकारण केही कुराकानी गर्नुहोस् भन्ने हिसाबले बोलाइएको लागि बोलाइयो। तर पुण्य गौतमले किमार्थ त्यो स्वीकार गर्दैन। आज पनि म भन्छु एमसिसीका घातक बुदाहरू नहटाएसम्म त्यसलाई टेबल गर्नु हुँदैन जुन राष्ट्रघात हुन्छ। यो पुण्य गौतमले आफ्नो जीवनमा घटेका हरेक घटनाहरू युट्युबमा बोल्नुहुन्छ। हजुर, यो कुरालाई किन सस्पेन्स राख्नुभयो? राखिन नि, तपाईँको म बोलेको छु, स्ट्याटस लेखेको छु, राखेको छैन सर। कति भोकल्ली बोल्ने डिप्लोमेटिक युट्युबरको स्तर हुनु पर्यो नि सबैको, यो विषयको गहिराइमा पुग्ने, यसको ग्राभिटीमा पुग्ने, यसको इन्टरप्रिटेसन गर्ने। जसरी हामीलाई सूचना आएको थियो रवि लामिछाने पश्चात पुण्य गौतमलाई चाहिँ नेपालको गुम्बाहरूको एम्बेसडर बन्नको लागि, ब्रान्ड एम्बेसडर बन्नको लागि अफर गरिएको थियो। त्यस पछाडि पुण्य गौतमले डिनाइ गरे पश्चात बल्ल ज्ञानेन्द्र साईका यो अफर पुगेको भन्ने सूचना गलत हो? होइन, 1000% गलत। किनभने अमेरिकन इस्टाब्लिसमेन्ट डिप्लोमेटहरूलाई के थाहा छ भने पुण्य गौतम त्यो मानिस हो जो पैसामा किञ्चित लोभ गर्दैन, बिग्दैन र उसको आफ्नो राष्ट्रिय स्वाभिमान देशभक्तिलाई को झन्डालाई उसले ज्यान जान्छ, बरु गर्दन जान्छ, उसले झुकाउँदैन भन्ने बुझेपछि अब हामी जस्ता गलकट्टा अररा अनि अट्टेरी देशभक्तहरूलाई अफर दिँदैनन् क्या। त्यसकारण ज्ञानबहादुर साई त सजिलै बहकिन्छन्। होइन, देशभक्त भन्दा नि अब तपाईँहरू वामपन्थी विचारधाराको मानिसहरू, तर अब काम चाहिँ फेरि सबै दक्षिणपन्थीले गर्नुहुन्छ, अमेरिकी दूतावासै छिर्नुहुन्छ होइन। अब हुँदा हुँदा त तपाईँले यो चर्चा किन गर्नुहुन्न? जबकि मैले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटिन होला, योभन्दा अगाडि चाइनिज एम्बेसडरसँग मेरो पटक पटक भेट हुन्थ्यो। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया अर्थात् उत्तर कोरियाको एम्बेसडरसँग पनि म कफी खान्थेँ योभन्दा अगाडि र कुराकानी हुन्थ्यो, डिप्लोमेटिक स्तरमा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई त मैले बाइस्ड विचारधाराको जस्तो विपरीत ध्रुवमा रहेको विचारधाराको मान्छेलाई ऱ्यान्डी वेडले भेट्न बोलाउनु भनेको त एउटा आशंकाको दृष्टिकोणले हेर्न सक्छौँ नि हामी पत्रकारले। होइन, हेर्नु पर्दैन। अमेरिकन फरेन पोलिसीको एउटा गजबको विशेषता के भने तपाईँ पनि वेस्टर्न सोसाइटीमा भिज्नु भएको छ, अमेरिका युरोप बस्नुभयो होला, घुम्नुभयो होला, त्यहाँको विशेषता के भने बरु उनीहरूको पपेटलाई भाउ दिँदैनन्, अपोजिट विचारका मान्छेहरूसँग उनीहरू इन्ट्रेक्सन गर्छन्। तर यसको मतलब यो होइन कि अपोजिट विचारका, मैले नोम चोम्स्कीको उदाहरण दिएँ नि, अमेरिकाको मुटुमै बसेर भियतनाम वारको विरोध गर्ने साम्राज्यवादी नीतिको नियो लिबरलिजमको खिलाफमा बागजै गर्जने नोम चोम्स्कीलाई ठुलो सम्मान दिन्छन् नि। त्यस कारणले गर्दाखेरि मैले त बारम्बार भनेको छु, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को नेपाल हिस्सा हुनु हाम्रो ठुलो विजय हो र हामीले चीनसँग सागर चाहिँ गहिरो, मह चाहिँ मिठो र हिमाल चाहिँ अग्लो सम्बन्ध विस्तार गर्दै जानुपर्छ। हिजो मात्रै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जसले 100औं वर्षगाँठ जब चिनिया कम्युनिस्ट पार्टीको मनाइयो, तपाईँलाई थाहा छ 1921 माओ त्से-तुङ, लिउ साओची लगायतका नेताहरूले इस्टाब्लिस गरेको, छन्तुसिउहरूले इस्टाब्लिस गरेको कम्युनिस्ट पार्टीले 100 वर्षगाँठ मनाएको उपलक्ष्यमा ग्लोबल लिडरहरूसँग, कम्युनिस्ट लिडरहरूसँग महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले भिडियो कन्फरेन्स गर्नुभयो र हिजो हाम्रा प्रधानमन्त्रीज्यू अनि पुष्पकमल दाहालज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल। सुन्नु न, मैले भनेको नेपालबाट त गाई जात्रै रिप्रेजेन्टेसन भयो नि, एकातिर जसपाको छुट्टै ठाउँबाट भयो रिप्रेजेन्टेसन होइन, तपाईँको प्रचण्डहरूको पेरिस डाँडाबाट भयो, फेरि केपी ओलीको यता बालुवाटारबाट भयो। अब यसलाई यसरी हेर्नुपर्छ, जसले जहाँबाट गरे पनि आजको मितिमा दुनियाँमा, म तपाईँलाई एउटा सुनाउन चाहन्छु। आफ्टर द न्यू गन्स अमेरिका एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामा के भन्छन् भने आजको दुनियाँमा सर्वशक्तिमान नेता कसैको नाम लिनुहुन्छ भने तपाईँले दुईवटा नेताको नाम छुटाउन सक्नुहुन्न। एउटा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्को रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन
र टर्कीको राष्ट्रपति रेसेप तायिप एर्डोगान आउलान्, त्यसपछि तपाईँको अमेरिकी राष्ट्रपति त सदाबहार हुन्छन् जो बाइडेन। भनाइको मतलब के हो भने वर्ल्ड क्लास लिडरहरूसँगको इन्ट्र्याक्सन नेपालको हितमा प्रयोग गर्नुपर्छ, हाम्रो हिडन कन्सर्न त्यो हुनुपर्छ। जस्तो यो इन्ट्र्याक्सनलाई धेरै व्यक्तिहरूले होइन विशेष तरिकाले हेरेका छन् भनौँ न, किनभने यो 100औं वर्षगाँठको अवसरमा जसरी सी जिनपिङले बोल्नुभयो चाइना विरुद्ध कसैले गिद्धे नजर लाउँछ भने हामी त्यसलाई वाच गरिरहेका छौँ र छोड्ने छैनौँ भन्ने किसिमको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। यति बेला चाहिँ अब नेपालका रिप्रेजेन्टेसनहरूले जसरी 3 ठाउँबाट आफ्नो रिप्रेजेन्टेसन जनाए त्यसलाई चाहिँ चीनले कसरी हेऱ्यो होला त? अब यस्तो चीनको कन्ट्री टु कन्ट्री रिलेसन आफ्नो ठाउँमा छ, जो सदाबहार छ। चीनसँग हाम्रो सम्बन्ध त वैदिक कालदेखि छ भन्ने कुरो स्पष्ट छ। वाङ्गो नदीको सभ्यतामा आर्यन मूलको पनि योगदान थियो र त्यसमा अहिले नेपाली हाम्रा जो पुर्खाहरू हुनुहुन्छ उहाँहरूले चङ्गेज खाँबाट चीनलाई जोगाउनको निम्ति, मङ्गोलियन चङ्गेज खाँबाट चीनलाई जोगाउनको निम्ति त्यतिखेर योगदान गरेको कुरा तात्कालीन चिनिया बादशाहले पौराणिक आफ्नो शास्त्रीय ग्रन्थमा उल्लेख गरेका छन्। त्यति मात्रै होइन, भ्रिकुटीसँगको सम्बन्ध स्रङसङ गम्पूसँग भ्रिकुटीले बिहा गरिन्। ऐतिहासिक कुराहरूमा हामी नजाउँ, अहिलेको रिसेन्ट कुराहरूमै हामी जाउँ न। जस्तो अहिले एकातिर नेपालमा खुलेआम रूपमा फ्री टिबेट मुभमेन्ट चलिरहेको छ। इन्डो वेस्टले नेपालको राजनीतिमा कस्तो खालको हस्तक्षेप गरेको छ त्यो तपाईँले पनि बताइरहनु भएको छ, धेरै व्यक्तिहरूले यो विषयमा बोलिरहेका छन्। अब इन्डो पेसिफिक रिजनमा पनि अमेरिकी सैन्य गतिविधिहरू बढिरहेको भनेर रुसी इन्टेलिजेन्सले आरोप लगाएको छ। यो अवस्थामा चीनले नेपाललाई विशेष नजरले हेरेको छ कि छैन भन्न सोध्न खोजेँ मैले। चीन किन सफल छ भने नि, रबर्ट डी कप्लान जसले मनसुन जस्तो विश्वप्रसिद्ध किताब लेख्नुभयो, उहाँले चीनको बारेमा एउटा नयाँ एसेसमेन्ट गर्नुभएको थियो। उहाँको भनाइ के थियो भने सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भन्ने उदाहरण चीन हो। कम्युनिस्टहरू मूलतः अन्तर्राष्ट्रियवादी हुन्छन्, तर चिनियाहरूले एउटा चिनिया विशेषता सहितको समाजवाद अभ्यास गर्दाखेरि कम्युनिस्टहरू पहिला देशभक्त राष्ट्रवादी हुन्छन्, त्यसपछि मात्रै अन्तर्राष्ट्रियवादी हुन्छन् भन्ने मान्यता चाहिँ माओ त्सेतुङदेखि डेङ स्याओपिङ हुँदै प्रेसिडेन्ट सीसम्म आउँदा त्यो साकार भएको छ। र यो सन्दर्भमा तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, जस्तो चीन प्र्याग्मेटिक पोलिटिक्समा रुचि राख्छ। एउटा कुरा तपाईँलाई भनिदिउँ, मुस्लिम भर्सेस कम्युनिस्ट, यो दुईटा जात त आकाशको चन्द्रमा र धरतीको धुलो सभा मानिन्छ क्या। किनभने चन्द्रमा र धरती बीच भेटै हुँदैन भन्ने एउटा भनाइ छ। हुन त चन्द्रमामा नील आर्मस्ट्रङले टेके, तर तपाईँलाई एउटा अद्भुत आश्चर्य लाग्छ, पाकिस्तान चीनको लागि नयाँ इजरायल हो भनेर तात्कालीन नेपाललाई साह्रै माया गर्ने माओ त्सेतुङकालीन मार्शल चेन यी रक्षा मन्त्रीले भन्नुभएको थियो। र स्ट्राटेजिक एलायन्स गर्दा रुससँग त ल अब कम्युनिस्ट लिगेसी छ, ठिक छ, एउटा सोसलिस्ट लिगेसीले गर्दा अहिले स्ट्राटेजिक एलायन्स भयो। तपाईँ आश्चर्य मान्नुहुन्छ, इरानसँग, टर्कीसँग, पाकिस्तानसँग, एकदम कठपुल्लावादी मुस्लिम फन्डामेन्टलिस्ट देशसँग पनि चीनले अत्यन्तै सुमधुर सम्बन्ध राखेको छ। यसको मतलब हामीले चीनबाट सिक्नुपर्ने कुरा के भने भू राजनीतिक स्वार्थ पहिलो प्राथमिकता हुन्छ। हाम्रो देशलाई विकसित गर्न, समृद्ध गर्न, बलियो बनाउनको निम्ति जे कुरा फ्रुटफुल हुन्छ हामीले त्यही गर्ने हो। जस्तो शीतयुद्धकालमा अनौठो लाग्छ तपाईँलाई, रिचर्ड निक्सनसँग माओ त्सेतुङले एलायन्स गर्नुभयो। हेनरी किसिन्जर जस्तो वर्ल्ड क्लास लेभलको एउटा डिप्लोमेट हुनुहुन्थ्यो। हेनरी किसिन्जर र सायद आज निधन भएको बलिउडका सर्वाधिक प्रिय नायक दिलीप कुमारको उमेर एउटै होला। हेनरी किसिन्जर अहिले पनि 97-98 वर्षको हुनुहुन्छ र उहाँको एउटा कन्फेसन्स के छ भने चिनिया डिप्लोमेटको रूपमा जस्तो प्रधानमन्त्री चाओ एनलाई यति बुद्धिमत्ता सम्पन्न मानिस हुनुहुन्थ्यो, डेङ स्याओपिङ यति बुद्धिमत्ता सम्पन्न मान्छे हुनुहुन्थ्यो र माओ त्सेतुङ यति बलियो नेता हुनुहुन्थ्यो। यो तीनजनाको शक्तिको कारण अमेरिका र चीनले पिङपङ डिप्लोमेसी मार्फत सोभियत सङ्घलाई हेरेको हेरै बनाइदियो। अब सोभियत सङ्घले चीनसँग, तात्कालीन सोभियत सङ्घले एलायन्स गर्नुपर्ने भावी सिलोभको एउटा अनुभव के रह्यो भने ब्रेजनेभदेखि भावी सिलोभ होइन, भू राजनीतिलाई प्राथमिकता दिनुपर्छ, भारतसँग एलायन्स गर्ने भन्नुभयो। त्यसपछिको कालखण्डमा हेर्नुहुन्छ भने फेरि चीनले प्याराडाइम सिफ्ट गरेर 90को दशकपछि भारत अमेरिकासँग सम्बन्ध कटाउँदै ल्याएर 2000 पछि त पुटिनसँगको अन्तरङ्ग सम्बन्ध बन्यो। त्यसकारण प्राथमिकता तपाईँको के हो भने राष्ट्रिय स्वार्थ हो। अब म तपाईँको प्रश्नको उत्तरमा आउँछु। जहाँसम्म मलाई लाग्छ जस्तो भारतको भूमिकालाई अन्तर्राष्ट्रिय रूपमा रोलिङ स्टोनको भूमिका भनिन्छ क्या, चिप्लो ढुङ्गा, त्यो विश्वसनीय छैन। जस्तो अमेरिकी नीति निर्माणमा महत्त्वपूर्ण भूमिका राख्ने, हुन त प्लेजरिजमको बात लाग्यो, CNN का स्टार प्रस्तोता न्युजविकमा पनि लेख्नुहुन्छ फरिद जकरिया,
उहाँको एउटा एसेसमेन्ट के छ भने भारतलाई अमेरिकाले फुल फ्लेजमा कहिले पनि विश्वास गर्नु हुँदैन र गर्दैन, किनभने त्यो चाहिँ समुद्रमा पाइने उही एडमिरल माइक मुलियनले अफगानिस्तानको तत्कालीन राष्ट्रपति अशरफ घानीको लागि यो शब्द प्रयोग गर्नुभएको थियो, रोलिङ स्टोन हो भारत। र भारतको अविश्वसनीयताको कारण भारतको ग्लोबल इमेज सुपर पावरको रूपमा रहने। एउटा कुरा तपाईँलाई बताइदिउँ, संयुक्त राष्ट्रसङ्घको 7 स्थायी समिति राष्ट्रहरूको रूपमा संयुक्त राष्ट्रसङ्घलाई विस्तार गर्ने योजना थियो र त्यसमा सोभियत युनियनलाई फकाइरहेको थियो भारतले। 2वटा देश जापान र त्यसपछि भारत थप्ने भन्ने कुरा थियो। यो दुवै चीन र रुसको लागि भविष्यमा घातक हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ त नेपालको पनि एउटा इन्ट्रेस्टिङ भूमिका छ र नेपालले पनि भित्री रूपमा भारतलाई समर्थन गरेन। भारत संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्र अर्थात् भिटो पावरयुक्त देश हुन, अहिले त लिग अफ नेसन्सको 5वटा कन्ट्री अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत मात्रै लिग अफ नेसन्सको पहिला मेम्बर थियो, अहिले त्यही भिटो पावरयुक्त स्थायी सुरक्षा समितिको सदस्य राष्ट्र छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने नेपालमा रहेर देशी विदेशी प्रतिक्रियावादी एनजिओ, आइएनजिओ, धन्दा सेठ, गल्लावालहरूले जसरी चीनलाई इनस्टेबल गर्न तिब्बत मामिलालाई चर्काइरहेका छन्, दलाई लामालाई पुजिरहेका छन् र यहाँ पनि ठुला ठुला खरबौँका प्रोजेक्टहरू गुम्बा मार्फत चलाएका छन् र बेला बेलामा सुसाइड गर्ने, चीनलाई हायतोवा बनाउने कामहरू भइरहेको छ। एउटा कुरा म तपाईँलाई भन्न गोप्य रूपमा दलाई लामाको जन्मोत्सव पनि मनाइयो भन्ने कुरा हो। मोदीले त यसपटक तपाईँलाई थाहा छ भोकल्ली पहिलोचोटि दलाई लामालाई उनको जन्मदिनमा शुभकामना दिएका छन् मोदीले। हुन त उनले सन् 2012मा पनि दिएका रहेछन् शुभकामना, त्यो चाहिँ गोप्य रूपमा दिएका रहेछन् इन्डिभिजुअल हिसाबले। अहिले चाहिँ स्टेटको लेभलबाट उनले शुभकामना दिइसकेपछि चीनले त्यसलाई गम्भीर रूपमा नोटिसमा लिएको छ। अब तपाईँलाई एउटा कुरा मेरो प्रश्न के हो भने नि, नेपालमा अहिले जसरी चीन पराजित मानसिकतामा देखिएको छ नि, तर पनि चीनले वाच एन्ड सीमा मात्रै छैन, चीनको केही न केही स्ट्राटेजिक मुभहरू त भित्रभित्र तयारीमा होला। नेपालको सन्दर्भमा उसले नेपाललाई आफ्नो पोल्टाबाट छोड्न चाहन्छ। मैले 2चोटि हाउ एन्ड सी ज्यूलाई भेटेँ, हिज एक्सलेन्सी अम्बासडर टु नेपाल भेटेँ 2चोटि। मेरो अनुभवमा फोटोमा मात्रै राम्रै हो कि साँच्चीकै पनि राम्रै होइन, त्यो व्यक्तिगत रूप सौन्दर्यमा म जान्न, तर मलाई जहाँसम्म लाग्छ उहाँलाई फरेन मिनिस्टर इन वेटिङको स्टाटसमा पनि बेजिङमा हेरिन्छ। मैले बुझेको त्यहाँको एउटा इन्डिपेन्डेन्ट एनालिस्टहरूले पनि भनिरहेका छन् र अहिले प्रेसिडेन्ट सीको सपना साकार बनाउनको लागि दुनियाँभरि खटिएका महान कूटनीतिज्ञमध्ये उहाँ पनि एक हुनुहुन्छ र उहाँको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। र उहाँको एउटा भनाइ के थियो भने म दुनियाँमा धेरै अनुभवहरू लिएको कूटनीतिज्ञ हुँ, तर नेपालको जनताहरू र चीनप्रति नेपालको जुन सद्भाव छ त्यसलाई संसारको अरू कुनै पनि देशमा हामी तुलना गर्दैनौँ, किनभने नेपालीहरूको हृदयदेखि नै चीनप्रतिको आस्था र विश्वास छ। नेपालीहरू के सोच्छन् भने चीन त्यो सदाबहार देश हो, सदाबहार मित्र हो, हर मौसमको मित्र हो, जसले नेपालको सार्वभौमसत्तालाई बलियो बनाउन र नेपालीलाई सुखी र समृद्ध राख्नको निम्ति मद्दत गर्छ भन्ने कुरो हर नेपालीले अनुभव गरेका छन्, केही देशघातीहरू बाहेक। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि महामहिम राजदूत महिला हुनुको कारण भारतीय केही दुष्ट मिडियाहरूले दुष्प्रचार गरे। म यहीँबाट भन्छु आई एक्सट्रिमली कन्डेम। र प्रोपोगान्डा गर्ने नाउँमा कुनै पनि डिप्लोमेटको, वर्ल्ड क्लास डिप्लोमेटको इज्जतमाथि धावा बोल्न पाइँदैन। उहाँ त धैर्यवान हुनुहुन्थ्यो। भारतीय यदि महिला राजदूत हुनुहुन्थ्यो भने भारतले के गर्थ्यो होला, एक्सन लिँदैन थियो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो नेपालमा एक हिसाबले हेर्नुपर्दा धर्मान्तरण अर्को अहिलेको समस्या हो। जोर जबरजस्ती पेलपाल जेलजाल ठेलठाल गरेर युरो डलर भारूको आधारमा धर्मान्तरण भएको छ। यसले सबभन्दा ठुलो मार्का भनेको वैदिक सनातनी हामी हिन्दू प्लस बुद्धिस्टहरूलाई भएको छ। र अर्को कुरो के भने नेपालमा मदरसा बनेको छ, टेररिजमलाई यसले भोलि ओस दिन्छ भनेर एउटा खालको गलत व्याख्या पनि गरिएको छ। धार्मिक कुरामा नजाउँ न। जस्तो मेरो प्रश्न के थियो भने चीन हारेर अहिले पछाडि सरेको हो कि ऊ के भन्छ एक स्टेप पछाडि बसेर झम्टिनको लागि तयारी गर्दैछ? एउटा कुरो तपाईँलाई भन्नु, एकदम सान्दर्भिक प्रश्न तपाईँले गर्नु। तपाईँ लामो यात्रा गर्नको लागि 2 स्टेप ब्याकवार्ड पनि हुनुहुन्छ। म्याराथन धावक हो भने लङ रेस गर्नको निम्ति 2 कदम तपाईँ पछाडि हट्नुहुन्छ। सिंहले के गर्छ भने सिंहावलोकन गर्छ कि पछाडि फर्किएर 2 कदम पछाडि फर्किएर हेर्छ। त्यो सिंहको प्रवृत्ति हो। स्याल हुनारहरू एकैचोटि हिँड्छन्। चीन त्यो सिंह हो, सुतेको सिंह हो। त्यो जाग्यो भने संसारमा गर्जाएर आफ्नो आवाजले थर्काउँछ भनेर नेपोलियन बोनापार्टले सन् 1700 तिरै भन्नुभएको थियो नि। त्यसकारण फ्रान्सेली बादशाह
अथवा शासक नेपोलियन बोनापार्टको त्यो भनाइ अहिले पनि सान्दर्भिक छ। र जहाँसम्म नेपाल पोलिसीको बारेमा चीनले प्रोएक्टिभ नीति भन्दा पनि कुल डिप्लोमेसी अपनाएको थियो पहिला 90s को डिकेडमा। सन् 2000 लाग्दा नलाग्दै हु जिन्टाओ त्यहाँको राष्ट्रपति हुनुभयो, उहाँले पनि खासै त्यो पोलिसीमा चेन्ज ल्याउनु भएन, प्याराडाइम सिफ्ट गर्नु भएन। तर अलिकति चीनले एक्टिभनेस देखाउन थाल्यो, खास गरी अब राजा वीरेन्द्रको पालामा, जननेता कमरेड मदन भण्डारीको पालामा अलिकति नेपाल नीतिको बारेमा ऊ बढी सचेत भएर आयो। किनभने नेपालमा त्यतिखेरैदेखि पश्चिमाहरूले र इन्डो वेस्टले पखेटा फिजाउन खोजिरहेका थिए। त्यसैको कडीको रूपमा पहिला जननेता कमरेड मदन भण्डारी मारिनु हो, पछि राजदरबार हत्याकाण्ड भयो र त्यसपछि चिनिया प्रभावलाई मटियामेट बनाउँछौँ भनेर विश्व प्रतिज्ञा, घातक विश्व प्रतिज्ञा गर्ने इन्डो वेस्टले कतिखेर चकमा खायो भने जतिखेर नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा थियो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, भारतमा अहिले शशि थरूर त्यहाँको प्रखर कुटनीतिज्ञ भन्नुहुन्छ आफूलाई, र मोदीले वक्रदृष्टि राखेको कारण संयुक्त राष्ट्रसङ्घको महासचिव हुन पाउनु भएको छैन उहाँ। र उहाँ कङ्ग्रेस आएको एउटा प्रोमिनेन्ट लिडर, अब रङ्गीन मिजाजको पनि हुनुहुन्छ, भारी विद्वान। उहाँको एउटा भनाइ के छ भने नेपाल यति शक्तिशाली छ, यति शक्तिशाली छ, उहाँले टाइम्स अफ इन्डियामा लेख्नु भएको रहेछ। यो कुरा भारतलाई अनुमानै छैन, यो कालापानी पूरक लिबिया धुराको सवालमा। यदि भारतले नेपालले दाबी गरेको भूभागलाई गिद्धे दृष्टि लगायो भने भारत छिया हुन सक्छ। किनभने नेपालको साथमा चीन छ र चीनसँग जोडिएका सबै राष्ट्रहरू छन् भनेर लेख्नु भएको छ। यो त हाम्रो लागि खुसीको कुरा हो। शशि थरूर त्यो डिप्लोमेट हो जसलाई ग्लोबल पोलिटिक्सको रौँचिरा थाहा छ र आजको मितिमा मोदीभन्दा पनि ज्यादै ज्ञानी मान्छेको रूपमा उहाँलाई चिनिन्छ। र तपाईँलाई अर्को कुरा तर एउटा कुरा नि, जस्तो नेपालको साथमा चीन छ भन्ने जुन स्टेटमेन्ट उहाँले दिनुभयो नि, अब यो विषय त अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दाखेरि चीन त रुष्ट छ एक हिसाबले। तर हिजोको ग्लोबल इन्टरेक्सनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भाग लिए पश्चात उहाँमाथि जुन आरोप लागेको थियो उहाँ इन्डो वेस्टको पोल्टामा जानुभयो भन्ने कुरा होइन, त्यो मिथ्या साबित भएको हो कि होइन, उहाँसँग अझै पनि डबल स्ट्यान्डर्ड बाँकी छ भन्ने कुरा हो? डबल स्ट्यान्डर्ड बाँकी छ, डबल स्ट्यान्डर्ड बाँकी। किनभने उहाँले नेपाली पनि हो, उहाँले अहिले अख्तियार गरेका नीतिहरू प्रो इन्डियन छन्, प्रो वेस्टर्न छन् भन्ने कुरा कहीँ लुकेको छैन। युवराज खतिवडाजी अहिले अमेरिकाको लागि राजदूत हुनुहुन्छ। किन बनाइयो भने एमसिसीलाई जसरी पनि पास गर्नको निम्ति उहाँ एउटा ठेकेदारको रूपमा त्यहाँ खटिनु भएको छ। युवराज खतिवडाजीले यो इन्टरभ्यू हेर्नु हो भने मलाई गाली गर्नु होला, कोही बात छैन, म कुनै चिन्ता लिन्न। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने ओलीको किताबबाट बाहिर गइसक्नु भयो भन्ने खबर हामीलाई त्यस्तो छैन, याद गर्नु होला। उहाँ भनेको मनमोहन सिंह जसरी सोनियाको किताबबाट बाहिर जाँदैन, युवराज खतिवडाजी प्रधानमन्त्री ओलीज्यूको किताबबाट बाहिर जानुहुन्न। अब उहाँलाई पावरको मोहनी नभएको भजन कीर्तन गर्ने मन छ, बाँकी जीवन प्रणामी जीवन धान्ने मन छ भने जानु होला, पावरको मोह रहन्छ। मैले भन्नु चाहिँ उहाँ अमेरिकी किताबबाट बाहिर जानु भएको होइन, उहाँ प्रधानमन्त्रीको किताबबाट मात्रै बाहिर जानु भएको भन्ने कुरा। आई डोन्ट थिङ्क सो, मलाई त्यस्तो लाग्दैन। युवराज सर, अर्को कुरो लेट मी टेल, जस्तो इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा अहिले त्रिपक्षीय शक्ति इन्टरनेसनल पावर सेन्टरको भाले जुदाइ छ, कक फाइट छ। इन्डो वेस्ट छँदैछ, अनि युरोपियन युनियन, फेरि युरोपियन युनियन र इन्डो वेस्ट एउटै होइन र भन्नु होला, एउटै देखिए पनि त्यसको भेस्टेड इन्ट्रेस्ट अलिकति फरक छ। युरोपियन युनियनको मूलत लक्ष्य भनेको नेपालमा आफ्नो करेन्सी विस्तार गर्ने, आफ्नो सफ्ट पावर विस्तार गर्ने भन्दा पनि उसको चाहिँ धर्मान्तरण गरेर नेपाललाई क्रिस्चियन हब बनाउने हो उसको पहिलो टार्गेट। र त्यसपछि तराईलाई सेपरेट गरेर बफर स्टेट बनाउने हो उसको युरोपियन युनियनको। अब इन्डो वेस्टको सबभन्दा ठुलो टार्गेट के भने नेपाललाई बेस क्याम्प बनाएर चाइनालाई प्रहार गर्ने उसको सबभन्दा हिडन इन्ट्रेस्ट त्यहाँ छ। अब अर्को सेन्टर भनेको रसिया, चाइना लगायतका समाजवादी धुरीहरू जो नेपालको हित चाहन्छन्, नेपाललाई स्थिर बनाउन चाहन्छन्, नेपालको राष्ट्रिय राजनीतिलाई बलियो बनाउन चाहन्छन् र वेस्टर्नहरू र युरोपियनहरूलाई यहाँ जरा गाडेर नेपालको आन्तरिक मामिलामा खेल्न दिँदैनन्। तर यतिखेर भएको के हो भने वास्तवमा चाइनालाई त दुनियाँमा और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले गजल लेखे जस्तै ग्लोबल पोलिटिक्सको कन्सर्न राख्नुहोस् त सर। तपाईँलाई एउटा हिस्ट्री बताइदिउँ म, चाइना त ठुलो अपमान खेपेको देश हो नि। उहिले 13औं देखि 17औं शताब्दी के अरे 16औं शताब्दीसम्म तपाईँलाई इतिहास बताइदिउँ, त्यो बेलासम्म चाइना दुनियाँको ग्लोबल पावर थियो। चाइना पछि अफिम युद्धमा फस्यो, पिल्ला फेरावाला विद्रोह भयो, सारा चाइना अफिममा डुब्यो
र अपमानित भएको चाइनालाई माओ त्से-तुङले शक्तिशाली देशको रूपमा इमर्ज गर्नुभयो, फेरि पुनः त्यसलाई स्थापित गर्नुभयो र प्रेसिडेन्ट सीसम्म आउँदाखेरि अब संसारको सुपर हाइपर पावर, संसारको 1 नम्बर ग्लोबल पावर हुनबाट चाइनालाई कसैले पनि जोग्न सक्दैन। यो कुरा ख्याल गर्नु होला। र 2025 सम्म अब अहिले जीडीपीको हिसाबले त चाइना नै अगाडि छ, 2 डिजिट ग्रोथ रेट छ भनेर अहिले पनि भनिन्छ। चाइना त आफ्नो वास्तविक शक्ति योकाउँछ भने जस्तो उसको अहिले तपाईँले देख्नु भएको छ कि वास्तवमा भन्ने भने $16.3 ट्रिलियन उसको जीडीपी छ, तर त्यो उसले त्यति देखाउन चाहँदैन, प्रचार गर्न चाहँदैन। यो हिसाबले इकोनोमिकली त फाइनेन्सियल ग्लोबल पावर हुँदै हो, अब हतियारको हिसाबले, सामरिक हिसाबले पनि ऊ विश्व शक्ति बन्दैछ। 2025 को त्यो डिक्लियरै हुन्छ र 80 करोडदेखि 1 अरब मानिसहरूलाई बिलो अफ पोभर्टी लेभलबाट मुक्त गरेर चिनिया समाजवादले, कम्युनिजमले। त्यस कारणले गर्दाखेरि नेपाल अस्थिर भयो, नेपाल छिया भयो भने त चाइनाको लागि त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे पाकिस्तान चाहे नेपालको सन्दर्भमा यो कुरा सत्य हो। र अर्को कुरा त्यहाँ 1911 देखि 12 सम्म त्यहाँ क्विङ वंशको राजतन्त्र समाप्त भयो। च्याङ्काई के अरे डाक्टर सन यात्सेन त्यहाँको राष्ट्रपति हुनुभयो। बिचमा एउटा गद्दार युएन सियाकाईले राजतन्त्र स्थापित गर्ने सपना देख्यो, त्यो पनि माटोमा मिल्यो। 1 वर्ष षड्यन्त्र गर्यो। च्याङ्काइसेक आयो, गृहयुद्ध थुपाएर गयो, ताइवानलाई नि मेनल्यान्ड माने पश्चिमाहरूले, जहाँ च्याङ्काइसेकले शासन गरेका थिए। रिचर्ड निक्सनको पालामा 1973 पछि मात्रै मेनल्यान्ड चाइना भनेकै बेइजिङ राजधानी भएको हो भनेर डिक्लियर भयो। पहिला त चाइनाको स्ट्याटस त ताइवानले ल्याएको थियो नि त युनाइटेड नेसनमा। र अहिले आएर सबभन्दा ठुलो प्रेसिडेन्ट सीले म्यासेज के दिनुभयो भने हामी स्वतन्त्र तिब्बत भन्दा पनि चीनसँगको एकताबद्ध के अरे ताइवानको पक्षमा छौँ। हामी ताइवानलाई शान्तिपूर्ण तरिकाले एकीकरण गर्छौँ। यदि विदेशी शक्ति टक्राउन आयो भने 1.4 बिलियन यानि कि 1 अर्ब 40 करोड चिनियाहरूको ग्रेट वालमा ठोकिएर तिनीहरू चकनाचुर हुनेछन्। हामी जसरी पनि ताइवानलाई हाम्रो भूभागभित्र, हाम्रो महान सभ्यताभित्र समेट्छौँ भनेर भनिदिनु भएपछि योभन्दा ठुलो थ्रेट के हुन्छ? पश्चिमाहरू अहिले कामिरहेका छन्। र तपाईँलाई एउटा कुरा भनिदिउँ, 1921 मा स्थापित भएको कम्युनिजम द इन्ड अफ द हिस्ट्री एन्ड लास्ट मेन लेखिरहँदा फ्रान्सिस फुकुयामाले के भविष्यवाणी गरेका थिए भने सोभियत युनियन पछि अब एक्लो चीन हो, क्युबा त बिचरा त्यो सेटेलाइट स्टेट जस्तो हो। अब चीन ढल्छ भने तिएनमेन स्क्वायरमा मान्छे भेला भए, देङ स्याओपिङले उर्दी जारी गरे। जो प्रतिक्रान्तिकारी विद्यार्थीहरू अथवा मानवाधिकारवादीहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू कृपया बाहिर निस्किनुहोस्। चीनबाट समाजवाद ढल्दैन, तिब्बत स्वतन्त्र हुँदैन, चीनमा कम्युनिजम रहिरहन्छ भन्नुभयो। 24 घण्टाको मोहल्ला दिनुभयो, अल्टिमेटम दिनुभयो, हटेनन्। तैपनि मानवीय दृष्टिकोण राखेर 48 घण्टाको समय दिँदा पनि हटेनन् भनिन्छ। तिएनमेन स्क्वायरमा बुलडोजर चल्दा त्यहाँको पर्खाल लागेर आएको रगतले बेइजिङका सडकहरू कसरी रङ्गिएका थिए, चीनका सडकहरू। चीन त्यति निर्मम इतिहास बोकेर आफ्नो व्यवस्था र देशलाई जोगाएको एउटा महान सभ्यताको देश हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, चिनियाबाट हामीले के पाठ सिक्ने? पहिलो कुरो, तपाईँ अत्यन्तै महान देशभक्त हुनुहोस्, देशको लागि मर्न र मार्न तयार हुनुहोस्। अब अलिकति हाम्रो नेपालकै प्रसङ्गमा कुराकानी गरौँ होइन। अब आज असार 23 गते हजुर पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पनि जन्मदिन परेको छ। अब आज त तपाईँहरू जसरी उफ्रिनुहुन्थ्यो नि कुण्डले मण्डले भनेर नि, तपाईँहरू आफै एउटा राजावादी धार बोकेको पार्टीको सदस्य पो हुनुभएको छ होइन? गलत कुरा। नेकपा एमाले कहिले पनि राजावादी तर एमाले त अब धर्मनिरपेक्षता, सङ्घीयता खारेज गर्ने र गणतन्त्र पनि सिद्ध्याउने दिशातर्फ अगाडि उन्मुख छ भन्ने कुरा त देखाए नि। महेश बस्नेतको 8 बुँदे प्रस्तावले त त्यही देखाए नि सर। महेश बस्नेत नामक एकजना युवाले पार्टीमा एक खालको प्रस्ताव राख्नुभयो अरे भन्ने गाइरो गइरो सुनेर आनन्द पोखरेल मार्फत के थाहा पाएँ भने महेशजीका घातक प्रस्तावहरू उहाँका व्यक्तिगत प्रस्ताव हुन्, त्यसमा प्रधानमन्त्रीको कुनै सहमति छैन र उहाँले अनावश्यक रूपमा महेश बस्नेत भनेको प्रधानमन्त्रीको छाया होइन भने, प्रधानमन्त्रीको सारथी होइन महेश बस्नेत। प्रधानमन्त्रीले उहाँलाई हृदयमा सजाएको भए अहिले कति 18 कि 13 दिनको गृहमन्त्री त खाइसक्नुहुन्थ्यो उहाँले। एउटा कुरा ख्याल गर्नु होला, महेश बस्नेतजीले अहिले आफूलाई जसरी राजा भन्दा चर्का राजावादी सडकमा उफ्रिन्छन् नि,
उहाँ केपी बा भन्दा चर्को केपी बाको वकालत गर्ने मान्छे हो र केपी शर्मा ओलीज्यूले उहाँलाई त्यस्तो धेरै राम्रो गरी गुड बुकमा राखेको भए उहाँले एकपछि अर्को पुरस्कार प्राप्त गर्नुहुन्थ्यो। उहाँ अति महत्त्वकांक्षी उद्योग मन्त्री त त्यही पुरस्कार भएर पाएको होइन, चुनाव हारेका मान्छे उद्योग मन्त्री कसरी भएन त? कोमल ओलीले पनि त तपाईँको राष्ट्रिय सभाको सांसद पाइन्, राजनीति नै नगर्ने मान्छे केपी बा भन्दै तुमेव माता च पिता तुमेव सर्वम मम देव देव भन्दै हिजो राजावादी मान्छे अचानक परिवर्तन भएर गणतन्त्रवादी भए भन्दैमा बर्को ओढेर दोसल्ला ओढेर बालटार उहाँ धाउन थाल्नु हो। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, बादल शीर्षकमा कविता लेख्ने कोमल ओलीको हैसियत के हो? रेडियो नेपालको जागिरबाट काज सरुवा गरेर राष्ट्रिय सभाको जागिरमा गएको हो। उहाँ पहिला जान पाम भन्ने गीत गाउन नपाएको कुण्ठा पोखेको हो त्यहाँ। त्यो बाँदर चाहिँ कसलाई भनिएको रहेछ? हजुर बाँदर शब्द चाहिँ कोमल ओलीले जुन प्रयोग उहाँले एउटा कुरो बाँदर भन्न खोज्नु भएको उहाँले कसलाई होइन। अब कतिपय भन्न खोजे हो यदि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नाउँमा त्यस्तो कविता कोरिएको हो भने उहाँ जस्तो घटिया कोही पनि छैन। किनभने जतिखेर उहाँ नै आमाको काखमा हुर्किँदै हुनुहुन्थ्यो त्यतिखेर माधव कुमार नेपालज्यू मृत्यु वा मुक्तिको शपथ खाएर झापा विद्रोह मार्फत त्यसपछि कोअर्डिनेसन केन्द्रको सेकेन्ड इन कमान्ड बनेर हिँडिरहनु भएको थियो र जतिखेर उहाँ जननेता कमरेड मदन भण्डारीको पनि अगुवाई गरिरहनु भएको थियो त्यतिखेर कोमल ओली शरदचन्द्र शाहको दोहोरीमा गएर पहिला जान पाम स्तरकै गीत गाइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि कोमल ओलीज्यूको कुनै राजनीतिक इतिहास छैन, हैसियत छैन। उहाँ एउटा नतर्की हो, गायिका हो र त्यसकारण उहाँ राष्ट्रिय नाचघरको जिएम हुन योग्य हुनुहुन्छ कि हुनुहुन्न? अब शैक्षिक योग्यता +2 हो क्यारे, फेरि त्यहाँ योग्यता माग्छ। तर रेडियो नेपालको राम्रो समाचार वाचिका र गायिका चाहिँ हो। महेश बस्नेतको जुन प्रस्ताव आयो नि त्यो प्रस्ताव देखिसके पश्चात चाहिँ अब तपाईँहरू जस्तो होइन युवा कम्युनिस्टहरू जो गणतन्त्र ल्याउनको लागि सडकमा ढुङ्गा हान्दै हिँडेका, प्रहरीको मुखमा आगो जस्तै हिँडेकाहरू चाहिँ नक्कली कम्युनिस्ट रहेछन् भनेर आम जनताहरूले चिन्नुपर्ने भयो। होइन, उहाँले धर्मनिरपेक्षताको बारेमा र संहिताको बारेमा रिकन्सिडर गरौँ भन्नु भयो। 2 नम्बर बुदामा मुलुकको विशिष्ट पहिचान कायम गरौँ भनेर नजानिदो घुमाउरो पाराले राज संस्था कायम गरौँ। त्यसलाई त्यसरी व्याख्या नगरौँ। तपाईँले व्याख्या गर्नु त्यसरी तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? त्यसरी म व्याख्या गर्दिनँ। के हो त मुलुकको विशिष्ट पहिचान भने के हो? तपाईँले मलाई बताइदिनुहोस्। तपाईँले महेश बस्नेतजीको मनको एक्सरे गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दिनँ। तपाईँले मलाई बताइदिनुहोस् न तपाईँले के बुझ्नु भयो त? त्यो जे भने पनि हुनसक्छ। उहाँ धेरै ज्ञानी मान्छे होइन। विशिष्ट पहिचान भने कस्तो? होइन, उहाँ मलाई थाहा छैन। नेपाललाई अब नेपाल नराखिकन अब होइन, उहाँको मनको आशयलाई व्याख्या वा अपव्याख्या नगरौँ। जहाँसम्म संघीयता र धर्मनिरपेक्षताको विषयमा रिकन्सिडर गरौँ। संघीयता र धर्मनिरपेक्षता सबैले बुझ्छन्, त्यो 2 नम्बर बुदा बुझ्दैनन् कि? तपाईँले बुझाइदिनुहोस् न। मलाई थाहा छैन। र एक्लो महेश बस्नेतले गणतन्त्रलाई हुटिट्याउको आकाश जस्तो थाम्नु पनि पर्दैन। जहाँसम्म मलाई केही साथीहरूले गुनासो गर्नुभयो आज पूर्व राजाको जन्मदिन किन शुभकामना दिनु भएन भनेर। मेरो यसमा भनाइ के मात्रै छ भने याद गर्नु होला, म त संसारमा अहिले 7 अरब मानिस होलान्, सबैलाई मनमनै नचिनेको मान्छेलाई पनि शुभकामना दिन्छु यदि जन्मदिन भयो भने। अर्को कुरो, लेखेर औपचारिक रूपमा पोस्टर कार्ड मार्फत शुभकामना त्यसलाई दिइन्छ जोसँग तपाईँको व्यक्तिगत रूपमा सशरीर भेटघाट भएको छ र तपाईँले पनि मलाई शुभकामना दिनुहुन्छ, मैले पनि तपाईँलाई शुभकामना दिन्छु, त्यो रेसिप्रोकल हुन्छ। अर्को कुरो के भने नागरिकको हैसियतले पूर्व राजालाई सबैले शुभकामना दिन सकिन्छ। तर आइडियोलोजिकल कुरो त हाम्रो आकाश जमिनको फरक छ। उहाँ पूर्व राजा हुनाले राजावादी बन्नुहुन्छ कि बन्नुहुन्न थाहा छैन। मैले त सुनेको छु अब उहाँलाई यो राजावादको लफडामा लाग्नु छैन, आनन्दले बस्ने 75 वर्षको पुग्नुभयो। कस्तो केटाकेटी कुरा गर्नुहुन्छ पुण्य गौतमजी? अब 2 हप्ताभित्र यो व्यवस्था पल्टिँदैछ, राजतन्त्र स्थापना हुँदैछ भने त्यत्रा व्यक्तिहरू बोलिरहेका छन्, रुकमान्द कटवाल जस्ता पूर्व सेनापति बोलिरहेका छन्। एउटा कुरो भन्नु, तपाईँ कस्तो केटाकेटी कुरा गर्नुहुन्छ? 2 हप्ता, 2 वर्ष, 2 दिन, 2 महिनाको शपथ खाएको प्रत्येकचोटि अब उनीहरूले के भन्छन्, 2 हप्तापछि फेरि अर्को 2 हप्ता भन्छन्, त्यसपछि फेरि 2 हप्ता। एउटा कुरो, बिरबलको खिचडी पाक्दैन। जनता करोडौं देशभक्त गणतन्त्रवादीहरू सुतेका सिङ्गौँ जनताहरूले राजतन्त्र चाहिसकेका छन् पुण्यजी। जनताहरूले राजतन्त्र चाहिसकेका, त्यो तपाईँको मनको कुरा हो, अभिव्यक्ति हो, अथवा मेरो मनको होइन। सामाजिक सञ्जालमा हेर्नुहोस् न, सामाजिक सञ्जाल सम्पूर्ण इन्डिकेटर हुँदैन नि। सामाजिक सञ्जालमा कति मान्छे छन्, देशको कति प्रतिशत जनसङ्ख्या छ, दूरदराजका कति मान्छे छन्, आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृतले रगत आँसु पसिना बगाएर आर्जिएको गणतन्त्रवादी सुतेका सिंह जस्तो हुन्, गर्जिन बाँकी छ। स्याल हुँडा फ्याउराहरू कराइरहन्छन्। र जहाँसम्म पूर्व राजाको कुरा छ,
म उहाँ के भन्न चाहन्छु भने उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ यो कुरा मलाई थाहा छ। चिन्नुहुन्छ किन नचिन्ने, कस्ता अहिले गरे नथु गरे कुडा कर्कट झारपतकरलाई त चिन्नुहुन्छ, भेट्नुहुन्छ। अब म त एउटा राष्ट्रिय स्तरमा देशको सबभन्दा ठुलो भ्युज मेकरको स्ट्याटस बनाएको मान्छे। र्यान्डी बेरीले चिन्ने मान्छेलाई पूर्व राजाले चिन्ने होइन, म त यही देशको नागरिक। अनि अर्को कुरो, मलाई पूर्व राजासँग भेटौँ भनेर कतिपयले भन्नु पनि भएको थियो। म यो कुरा लुकाउँदिनँ। मैले के भने भेट्नु भयो होइन, मैले भेटिनँ। मैले भेटेको भए भेटेको भनिदिन्थेँ। जस्तो सुरेन्द्र केसीज्यूले भेट्नुभयो, अरूले भेट्नुभयो, सर्वसाधारणले पनि भेटिरहेका छन्। आज गएर त टिका सिका पनि लगाउँछन्, त्यो ठुलो कुरो भएन। कतिले त यसो त्यही टिका टाँस्ने बेलामा भेटेको भेटलाई पनि गम्भीर भेटघाट भनेर फोटो पोस्ट गर्ने मान्छे पनि छन्। म चाहिँ के मान्यता राख्छु भने म प्योर एन्ड कम्प्लिट गणतन्त्रवादी। त्यस कारणले गर्दाखेरि मैले नागरिकको हिसाबले भेट्नु एउटा कुरा। अर्को तपाईँहरूको पार्टीमा 8 बुँदे प्रस्ताव नै पेश भइसके पश्चात हामीले कसरी मान्दिने तपाईँहरू गणतन्त्रवादी भनेर? अब तपाईँहरूको त पार्टी राप्रपासँग एकीकरण गर्न मात्रै बाँकी छ भन्ने आरोप लागिसक्यो। कुनै पिउसो हिजो जन्मिएको राजनीतिक दुधे बालकले प्रस्ताव राख्यो होला, मन्त्रीको आकांक्षा राखेको मान्छे। त्यो व्यक्तिगत कुरो हो। व्यक्तिगत धारणा कसैले के राख्छ भन्ने ठुलो कुरो भएन। त्यसमा इन्डिभिजुअल मतहरू, ओपिनियन, व्यक्तिको एउटा स्वतन्त्रताको कुरो पनि हो र त्यसको म खण्डन मण्डन पनि गर्न चाहन्छु। उहाँको व्यक्तिगत धारणा गलत छ भन्न पनि चाहन्छु। र अर्को कुरो, धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्रीले बालुवाटारभित्र राम सीताको मूर्ति बनाएको होइन, पशुपतिमा गएर जलरी चढाएको होइन। त्यो त यस्तो हो, राम सीता केवल धार्मिक महत्त्वको मूर्ति मात्रै होइन, त्यसको ऐतिहासिकता छ, त्यसको नेपालको इतिहाससँग जरासँग अनन्य रूपमा गाँसिएको छ। त्यसलाई ग्लोरिफाइड गर्नु। प्रधानमन्त्रीको पनि काहीँ न काहीँ सेन्टिमेन्ट त्यसमा गाँसिएको छ। यो त हामी बुझ्छौँ नि स्पष्ट रूपमा। होइन, यस्तो प्रधानमन्त्रीज्यूले तपाईँलाई एउटा कुरा भन्नु, तपाईँसँगको कन्भर्सेसनमा मैले के भनेको थिएँ भने नारायणनीति अगाडि केपी शर्मा ओलीज्यूको आमसभा भयो। अहिले जस्तो होइन, उहाँ त्यतिखेर नागरिकता विधेयक अध्यादेश पनि पास गर्नुभएको थिएन। राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यवाला कुख्यात देश रहिया मन्त्री पनि बनाउनु भएको थिएन। राष्ट्रियताको सिक्का जमिरहेको थियो। त्यतिखेर उहाँले एउटा आफ्नो टिम खडा गरेर प्रधानमन्त्रीज्यूले अब राजतन्त्रको पक्षमा लोयल्टी देखाउनुहुन्छ भनेको बेलामा त उहाँले के भनिदिनु भयो भने म 14 वर्ष गणतन्त्रको लागि देश जेल परेको मान्छे, म यहाँबाट टसको मस गर्दिनँ, म प्योर एन्ड कम्प्लिट गणतन्त्रवादी भन्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि नेकपा एमाले, इभन नेपाली काङ्ग्रेस पनि गणतन्त्रबाट पछाडि हट्ने पक्षमा छैन। करोडौँ जनता गणतन्त्रको पक्षमा छन्। र अर्को कुरो, मुठ्ठीभर मान्छेले आक्रोश व्यक्त गर्छन्। अहिले पनि रुसमा जारसाई आइदिए हुन्थ्यो भनेर कतिपय मान्छे कामना गरिरहेका छन्। एउटा लम्फूले त म राणा हुँ, राणा शासन जङ्गबहादुर जन्माउनु पर्यो भनेर हल्ला गरेको पनि सुनेको थिएँ। युट्युबतिर कराउँछु भन्दै थियो। मैले त जस्तो बेरोजगारलाई युट्युबले खिच्न भ्याउँदैन भन्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, पूर्व राजालाई मैले शुभकामना किन दिइनँ भने मेरो उहाँसँग भेट भएको छैन। अर्को कुरो, उहाँले मलाई मेरो जन्मदिनमा शुभकामना दिनुहुन्न भने म उहाँलाई किन शुभकामना दिउँ? यही हो, रेसिप्रोकल हुन्छ, पालोको पैसा हुन्छ। तर उहाँ त एउटा राष्ट्र अध्यक्ष भइसक्यो, मतलब राष्ट्र प्रमुख भएर बसिसक्यो। अनि प्रधानमन्त्रीहरूले दिनुभएको छ मलाई जन्मदिनको शुभकामना। पूर्व राष्ट्रपतिले पनि दिनुभएको छ, रामवरण यादवले। कहिले? होइन, मेरो भेट हुँदाखेरि मेरो जन्मदिनको भोलिपल्ट भेट भएको थियो 2 वर्ष अगाडि। अनि मैले हिजो मेरो जन्मदिन थियो भनेर उहाँलाई सम्झाएँ। ल त्यसको लागि तपाईँलाई हार्दिक शुभकामना भन्नुभयो, दिनुभयो नि त। उहाँ पनि त राष्ट्राध्यक्ष हो नि। पूर्व राजाले बरु शासन सत्ता कति 4-5 वर्ष चलाउनु भयो। रामवरण यादवलाई त लटरी लागेर हिजो भैँसी चढेको मान्छे पनि 8 वर्ष त राष्ट्रपति नै हुनुभयो त। विद्या भण्डारीज्यूले पनि त मेरो जन्मदिन आज छ भने मैले सूचना दिएँ भने अथवा थाहा पाउनु भने शुभकामना दिन बेर लाउनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने व्यक्तिगत रूपमा राजा चिनाइ भन्छ कि पहिला हाम्रो गाउँमा राजालाई तपाईँ चिन्नुहुन्छ, राजाले तपाईँलाई चिन्दैन भने जस्तै अब अहिले राजा चिनाइ नागरिक चिनाइमा परिणत भयो। उहाँ पनि नागरिक, म पनि नागरिक। उहाँलाई पनि सामाजिक सञ्जाल नचलाई, पिएनपीका भिडियोहरू नहेरी निन्द्रा नलाग्ने, म बरु कमै चलाउँछु, मैले पनि अपडेट गर्छु। त्यस कारणले गर्दाखेरि म एउटा कुरा तपाईँलाई के भन्छु भने आवश्यक व्यक्तिलाई आवश्यक एजेन्डामा भेट्ने कुरो बाहेक अनावश्यक भेटघाट गर्नु हुँदैन भन्ने मान्यता राख्छु। एक कम्युनिस्ट पार्टीहरूकै रवैयाले गर्दाखेरि जनतामा व्यापक वितृष्णा छ नि पुण्यजी। जनताले त अहिले यत्रो धेरै राजा हुनुभन्दा त बरु एउटै राजा ठिक थियो भनेर राज संस्था फेरि फिर्ता एउटा कुरा हो, लिडरहरूप्रति असन्तुष्टि छ। केपी शर्मा ओलीज्यू जो प्रति हामीले ठुलो आशा भरोसा विश्वास गरेका थियौँ, उहाँले 2/3 झन्डै मत ल्याएर हाम्रो पार्टीको रिप्रेजेन्ट गरेर प्रधानमन्त्री हुनुभएको थियो। जनताको इच्छा र चाहना अनुसार राम्रो काम नगरेर हामीलाई निराश बनाइदिनु भयो। तर नेतृत्व गलत हुनसक्छ, सही हुनसक्छ।
च्याङ्काइसेक आउन सक्छ तैपनि गणतन्त्रमा घुनपुतली लाग्दैन, बरु त्यो चाहिँ उन्नत समाजवादी वा जनवादी गणतन्त्रमा परिणत हुन्छ भन्ने उदाहरण चीन हो। त्यस कारणले गर्दाखेरि अहिले निराशा छ। गणतन्त्र त्यो बागमती हो जहाँ ढलहरू मिसिए पनि त्यसलाई ढलमती भनिँदैन, यो निरन्तर बगिरहन्छ। एउटा प्रश्न नि, महेश बस्नेतले जुन प्रस्ताव ल्याउनु भयो नि, यो प्रस्ताव चाहिँ शान्त तलाउमा ढुङ्गा हानी हेरेको हो, कतिको त्यो वेबहरू निस्किन्छ, कतिको तरङ्ग पैदा गर्छ भनेर केपी ओलीले त्यो रणनीति अप्नाएको पनि हुन सक्नुहुन्छ नि। अब मलाई ताजुब लागेको छ, हुन त तपाईँ भक्तपुरै छिमेकी हुनुहुन्छ, केपी शर्मा ओलीज्यूको पनि महेश बस्नेतज्यूको पनि, त्यसकारण तपाईँ बढी तरङ्गित हुनुभयो कि? महेश बस्नेतजी व्यक्तिगत रूपमा त्यस्तो ठुलो पोलिटिकल ग्राभिटी बोकेको मान्छे होइन। उहाँको किताबमै उहाँले उल्लेख गर्नुभएको छ, दुबई कि मलेसियाबाट भिसा नखसेको हुनाले उहाँ पूर्णकालीन राजनीतिज्ञ बन्नुभयो। निराश भएर धन्न अहिले हामीले उहाँलाई दुबईको डिपार्टमेन्टल स्टोरमा महिनाको 1-2 लाख कमाउने महेश बस्नेत, जो पुण्य गौतमको भिडियो हेरेर उग्र कमेन्ट गर्छ भन्ने छविमा पाएनौँ। पूर्व गाविस अध्यक्ष महेश बस्नेत दुबईमा भन्ने समाचार हामीले पढ्नबाट जोग्यौँ, किनभने उहाँ भाग्यमानी हुनुहुँदो रहेछ, बाको आशीर्वाद बर्सियो उहाँ उप। तर अहिले उहाँले अनावश्यक हिरोइजम देखाएर आफूलाई एक्स्ट्रा अर्डिनरी सो गर्ने जुन रवैया देखाउनु भएको छ, त्यसप्रति मेरो असहमति छ र महेश बस्नेतजीले आत्मालोचना गर्नुपर्छ, यो मेरो मान्यता हो। हस् पुण्यजी, धन्यवाद दिन चाहन्छु। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेकपा एमालेभित्र अहिले सहमतिको ठुलो प्रयत्न भएको छ। नेकपा एमाले एक ढिक्का रहनु भनेको लोकतन्त्रको भविष्य पनि उज्जवल हुनु हो। हामी पार्टी फुटोस् भन्दैनौँ, नेपाली काङ्ग्रेस पनि एकताबद्ध भएर जाओस्, लोकतन्त्रमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टीहरू बलियो हुनुपर्छ। र आज सायद जोइन्ट स्टेटमेन्ट आउँछ भनेर हामीले आश गरेका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको बिचमा जेठ 2 को सहमतिमा फर्किने गरी हुन सक्ला। त्यतिखेर केहीको केन्द्रीय सदस्य जागिर जाला, स्थायी समिति सदस्यको जागिर जाला, तर पार्टी र देशको भविष्य उज्जवल हुन्छ भने सेक्रिफाइस गर्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। दोस्रो पुस्ताका भनेर चिनिएका होनार नेताहरू त्यसको लागि पापड बेलिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, ड्राफ्ट तयार छ, सम्भवतः भरेसम्म विज्ञप्ति आउला। हस्, धन्यवाद यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच।